बोर्स मोडल नै छ हाम्रो, अलिक लामो टपिक छ यो। कन्टिन्यू। हिजो हामीले निकालेको कुराहरु एकपटक सरल सम्झ्यौं त। भेलोसिटी of electron in nth orbit was c by 137 z by n थियो, मिटर पर सेकेन्ड SI युनिट। रेडियस मा यता राख्दिन्छु है त। रेडियस थियो 0.53 n स्क्वायर by z, युनिट थियो एंगस्ट्रम हैन। अब रेडियस र भेलोसिटी को हेल्पबाट हामीले धेरै कुराहरु निकालेको थियौं। जस्तै के निकाल्यौं भन्दा टाइम पिरियड निकाल्यौं, फ्रिक्वेन्सी निकाल्यौं, ओमेगा निकाल्यौं हैन। अब तिनै कुराहरुलाई एकपटक सरल हामीले अब न्यूमेरिकल वेमा जोइन गर्छौं आज हामी। भेलोसिटी रेडियस भइसकेपछि हामीले टाइम पिरियड निकालेको छौं। टाइम पिरियड डाइरेक्टली प्रोपोर्शनल टु n क्यूब बाइ z स्क्वायर भन्ने आएको थियो। टाइम पिरियड यस्तो भयो भनेपछि फ्रिक्वेन्सी के थियो त? रेसिप्रोकल अफ द टाइम पिरियड, सो दैट इज z स्क्वायर बाइ n क्यूब भन्ने आएको थियो। फ्रिक्वेन्सी भएपछि एंगुलर भेलोसिटी ओमेगा पनि फ्रिक्वेन्सी सँग नै प्रोपोर्शनल हुन्थ्यो। अनि करेन्ट इन nth orbit, करेन्ट पनि प्रोपोर्शनल टु यही क्वान्टिटी भएको। ल हामीले यहाँसम्म जान्यौं। अब करेन्ट भइसकेपछि अरु भित्र आफ्नै पनि बस्न सकिन्छ। जस्तै एउटा सानो एक्जाम्पल, कुनै पनि एउटा सर्कलमा आई करेन्ट फ्लो भइराखेको छ भने हामीले बायोट-सावर्ट ल पढेको छौं। त्यसले के भन्छ? कुनै पनि सर्कुलर करेन्ट क्यारिङ वायरमा करेन्ट फ्लो छ भने त्यसको सेन्टरमा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। र म्याग्नेटिक फिल्ड एट द सेन्टर बायोट-सावर्ट ल अनुसार हामीले के पाएको छौं त? म्यु नट I by 2r भएको हैन। त्यसै हुनाले यो म्याग्नेटिक फिल्ड चाहिँ केसँग प्रोपोर्शनल हुन्छ भने अब करेन्टको पनि थाहा छ, रेडियसको पनि थाहा छ भने यु क्यान गेट द रिजल्ट अफ दिस म्याग्नेटिक फिल्ड है। फर एक्जाम्पल हाम्रो यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ B proportional to mu naught to the constant हो हैन, हटाउन पाइयो। इट इज सिम्पली In upon Rn गर्न पाइन्छ। अझै प्रोपोर्शनल टु गर्ने हो भने In प्रोपोर्शनल टु व्हाट? In प्रोपोर्शनल टु z स्क्वायर बाइ n क्यूब। In को ठाउँमा z स्क्वायर बाइ n क्यूब अनि रेडियस भनेको हाम्रो माथि हेरौँ त n स्क्वायर बाइ z भयो। त्यसैले म्याग्नेटिक फिल्ड एट द सेन्टर डाइरेक्टली प्रोपोर्शनल टु z क्यूब बाइ व्हाट? n को यो क्यूब तल आयो त n को पावर 5 भयो। इट इज द रिलेसन। र प्राय हामीले अप्सनहरुमा भेट्दाखेरि कुन चाहिँ रिलेसन राइट हो भनेर दिएको हुन्छ। अब z स्क्वायर होला, z6 होला या अरु केही होला। दिस इज द राइट रिजल्ट। इन दिस वे हामी विभिन्न कुराहरु चाहिँ निकाल्न सक्ने भयौं यो भेलोसिटी र रेडियसको मद्दतबाट है। अब एउटा सानो कुरा, जस्तै कुनै आउटर अर्बिटबाट करेन्ट प्रोपोर्शनल टु फ्रिक्वेन्सी भनेको हैन कि यो सबै प्रोपोर्शनल टु z स्क्वायर बाइ n क्यूब भनेको है। करेन्ट र फ्रिक्वेन्सी भनेको पनि त करेन्ट I भनेको हामीले NEF भनेर हिजै हेर्यौं नि त। धेरैवटा इलेक्ट्रोन एनवटा भयो भने n लेख्ने हो। हाम्रोमा सिंगल इलेक्ट्रोन भएको हुनाले जस्ट EF हो। त्यसैले करेन्ट प्रोपोर्शनल टु फ्रिक्वेन्सी, ओमेगा पनि फ्रिक्वेन्सीसँग प्रोपोर्शनल। एनीवे ऑल आर प्रोपोर्शनल टु दिस फ्याक्टर, दिस क्वान्टिटी भने। अब एकपटक हामी अहिलेसम्म जानेको कुरालाई सरल सम्झ्यौं त। एउटा इलेक्ट्रोन हायर अर्बिटबाट लोअर अर्बिटमा जम्प के कुरा बढ्छ र के कुरा घट्छ एकपटक सरल सम्झ्यौं त। प्राय जसो बजारको क्वेशन त्यतिबाट कभर भइहाल्छ। जस्तै र एउटा कुरा मनमा राख्नु पर्यो, हामीले यो पढेको यो रिलेसन कसको लागि? हाइड्रोजन एटमको लागि हो अथवा सिंगल इलेक्ट्रोन सिस्टम भएको जति सबैको लागि हो। He+, Li++ and है त। अब राम्रोसँग यो अहिले मैले लेख्न आँटेको लाइन चाहिँ याद गरौँ, घरमा पनि एकपटक प्र्याक्टिस गरिहालौँ किनभने धेरैवटा क्वेशन यहीबाट कभर हुन्छ। फर एक्जाम्पल an electron jumps from n equal to 5 to n equal to 3 हो। यसरी जम्प गर्यो भने के कुरा बढ्छ के कुरा घट्छ? ल सुरु गरौँ है त। कुन क्वान्टिटी इन्क्रिज र कुन क्वान्टिटी डिक्रिज? सबभन्दा पहिला एंगुलर मोमेन्टम L के हुन्छ इलेक्ट्रोनको? बढ्छ कि घट्छ?
एल बढ्ला कि घट्ला फिफ्थ अर्बिट आई मिन आउटर अर्बिटबाट इनर अर्बिटमा आयो भने एल बढ्ला कि घट्ला बढ्छ घट्छ लेख्यो त कहाँबाट हामीले हिजो पढेको सम्झौँ न एंगुलर मोमेन्टम एल को फर्मुला हो nh/2 पाइ हो हैन त एल प्रोपोर्शनल टु एन हो यसको मतलब एन को भ्यालु घट्यो भनेपछि एल के हुन्छ घट्छ ओके हेरौँ है एल घट्यो यो एल भनेको हाम्रो एंगुलर मोमेन्टम भइहाल्यो अब यसपछि हामीले अर्को हिजो पढेको थियौं भेलोसिटी अफ इलेक्ट्रोन बढ्ला कि घट्ला हिजो पढेको छ भित्रको अर्बिटमा छिटो घुम्छ बाहिरको अर्बिटमा चाहिँ बिस्तारै घुम्दै जान्छ हो नि त भित्रको अर्बिटमा आयो भनेपछि भेलोसिटी पक्का बढ्यो है किन बढ्यो भने नि भेलोसिटी र n इन्भर्सली छ नि त n को भ्यालु घट्यो n घट्यो भनेपछि भेलोसिटी बढ्नु पर्छ भेलोसिटी अफ इलेक्ट्रोन विल इन्क्रिज क्वेशन सोध्ने गर्छ इन्ट्रान्सफर फर एक्जाम्पल फिफ्थ अर्बिटको इलेक्ट्रोन थर्ड अर्बिटमा आयो भने इलेक्ट्रोनिक काइनेटिक एनर्जी ओके भेलोसिटी बढ्यो त काइनेटिक एनर्जी बढ्छ हुन त एनर्जी हामी कुरा गर्न बाँकी नै छ तै पनि भेलोसिटीको हेल्पबाट हामी चाहिँ भन्न सकिहाल्छौँ दिस इज द रिलेसन भेलोसिटी बढ्यो कमा राख्दा बेटर होला ल अब अर्को कुरा गरौँ लिनियर मोमेन्टम बढ्ला कि घट्ला त इलेक्ट्रोन we know already linear momentum भनेको जस्ट मास इन्टु भेलोसिटी बढ्यो मास त इलेक्ट्रोनको उयो चेन्ज हुँदैन त्यसैले यो v बढ्यो भनेपछि लिनियर मोमेन्टम v पनि बढ्यो व्हाट अबाउट द रेडियस कमन सेन्स यसै पनि थाहा हुन्छ नि किनभने पाँचौं अर्बिट भन्दा थर्ड अर्बिट त भित्र छ भित्रको अर्बिट सानो छ त्यसैले रेडियस घट्यो यहाँ फर्मुलाले पनि भन्दैछ n को भ्यालु घट्यो n सम्म त रात के छ डाइरेक्टली छ n घट्यो भनेपछि रेडियस पनि घट्यो हामीले हिजो डिस्कस नगरे पनि मैले एउटा टर्म थपिदिएँ हैन यहाँ c भनेको सर्कमफेरेन्स को छ है यो इलेक्ट्रोन घुम्ने अर्बिटको पेरिमिटर सर्कमफेरेन्स c बढ्छ कि घट्छ ल भनौँ त ओके c भनेको 2 पाइ r भयो त r घट्यो भनेपछि सर्कमफेरेन्स c पनि घट्यो अर्बिटको एरिया के होला दिस a फर एरिया हैन भित्रको अर्बिट सानो छ त एरिया सिधै घटिहाल्छ किनकि एरिया भनेको जस्ट पाइ r स्क्वायर भयो r घटेपछि त एरिया के भयो एरिया घट्यो ठीक छ भेलोसिटी रेडियस एरिया यहाँसम्म पुग्यो हामीले हिजो पढेको थियौं नि टाइम पिरियड याद छ बढ्छ कि घट्छ फर्मुला नसम्झिकन यसो विचार गरौँ टाइम पिरियड बढ्छ कि घट्छ टाइम पिरियड घट्छ लेख्यो त ल हो र रुबिनले घट्छ लेख्यो बढ्छ लेख्यो के हुन्छ घट्छ बढ्छ टाइम पिरियड घट्छ कि बढ्छ ओके अब के हुन्छ हेरौँ है त भित्रको अर्बिटको पेरिमिटर थोरै छ सर्कमफेरेन्स थोरै छ तर स्पिड ज्यादा छ भनेपछि त एक राउन्ड गर्न त चाँडै हुने हो हैन छिटो एक राउन्ड गर्छ भनेपछि टाइम पिरियडको रिलेसन हेर्दा पनि भयो हामीले हिजो टाइम पिरियड के पाएको थियौं डाइरेक्टली टु n क्यूब बाइ z स्क्वायर भएको थियो हैन त अब हाम्रो n घट्यो भनेपछि टाइम पिरियड घट्छ टाइम पिरियड घट्छ भने के भने चाँडै एक राउन्ड गर्ने हो किन बाटो छोटो छ स्पिड बढ्छ किनभने पाँचौं अर्बिट भन्दा थर्ड अर्बिट त सानो छ फास्ट घुम्छ है ओके देन यो टाइम पिरियड के हुने भयो त इनर अर्बिटमा time taken to complete one rotation is time period so time period will decrease and frequency छिटो राउन्ड गर्यो भने फ्रिक्वेन्सी के हुने हो जस्ट रेसिप्रोकल है टाइम पिरियड घट्यो n घटेकोले त्यसो भए टाइम पिरियड घट्यो भने फ्रिक्वेन्सी बढ्यो ओमेगा पनि बढ्यो फ्रिक्वेन्सी ओमेगा र करेन्ट त एकै रिजल्टको अंश हैन त्यसो हुनाले करेन्ट पनि बढ्यो करेन्ट बढ्यो भने म्याग्नेटिक फिल्ड के हुन्छ भित्रको अर्बिटमा स्पिड बढी हुन्छ स्पिड बढी भएपछि करेन्ट बढेको छ भयो अब म्याग्नेटिक फिल्ड एट द सेन्टर हाई करेन्ट छ म्यु नट आई भने त करेन्टसँग डाइरेक्टली छ नि हैन त्यसै हुनाले यो हाम्रो म्याग्नेटिक फिल्ड पनि बढ्यो ठीक छ किनभने हाम्रो b को रिलेसन अघिको सम्झ्यौं त त्यो डाइरेक्टली टु n पर जस्तै n घट्यो भनेपछि इन्भर्सली विथ n हाइट हैन त हाम्रो त्यसैले n घट्यो भनेपछि म्याग्नेटिक फिल्ड चाहिँ बढ्ने गर्छ अथवा म्याग्नेटिक फिल्डलाई सिधै यहाँबाट सोचे पनि हुने रहेछ नि त म्यु नट आई बाइ 2r त करेन्ट बढेको कारणले b बढ्यो रेडियस घटेको कारणले पनि b बढ्यो
किनभने रेडियससँग इन्भर्सली छ, करेन्टसँग डाइरेक्टली छ। यो बढ्नका लागि माथिको बढ्न पर्थ्यो, तलको घट्न पर्थ्यो र दुईटै च्याक्क भएको हुनाले म्याग्नेटिक फिल्ड एट द सेन्टर चाहिँ बढ्यो भन्न पाइन्छ। ल यति जानेपछि अब हामीले भेलोसिटी रेडियससँगको कनेक्सन प्राय जसो हामीले मार्केटमा भेटेको सोधिराखेका क्वेशन्सहरु भनेको यतिबाट फुलफिल हुन्छ। अब अलिकति फरक टाइपमा छ भने टोटल एनर्जी अफ इलेक्ट्रोन है त। भेलोसिटी र रेडियस भइसकेपछि टोटल एनर्जी हाम्रो कलेजको नोट सबैले राखेकै होला अगाडि। टोटल एनर्जी को फर्मुला के हुन्छ त? टोटल भनेको इलेक्ट्रोन को काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हुन्छ। अब डिराइभ गर्न पर्छ भने पनि म उपाय चाहिँ बताइदिन्छु। भेलोसिटी हामीसँग भ्यालु छँदै छ। ल टोटल एनर्जी अफ इलेक्ट्रोन हैन, टोटल एनर्जी अफ इलेक्ट्रोन इन एनथर्बिट भनेर मैले अहिले En भने। वास्तवमा यो टोटल एनर्जी भनेको त काइनेटिक एनर्जी प्लस के हुन्छ पोटेन्शियल एनर्जी हुन्छ। अब काइनेटिक एनर्जी हामीले निकाल्न सकिहालिन्छ। मैले हिजो भनेको थिएँ नि भेलोसिटी निकालौ अनि त्यसको काम पछि आउँछ भनेको थिएँ नि। काइनेटिक निकाल्न त सजिलोसँग हुन्छ है। काइनेटिक एनर्जी भने हाफ mv² भयो अनि भेलोसिटी हामीले हिजो e² 2 एप्सिलन नट nh हाइड्रोजन एटमको लागि यो थियो। अन्य हायर हाइड्रोजनलाई हो भने यहाँनेर z थपिन्छ। ओके, त यो v को ठाउँमा हामीले यति भ्यालु पुट गर्ने हो भने काइनेटिक एनर्जीको एउटा एक्सप्रेसन यहाँबाट आइसक्यो हैन त। अब कति आउने भयो भन्दा v² भन्नाले यो पुरै क्वान्टिटीको स्क्वायर भयो, 2 को स्क्वायर 4 अनि यहाँ तलतिर 2 पनि छ भने चाहिँ 8 नै भयो तल है। m छँदैछ, यसको e² को स्क्वायर गर्दा e4 त यसको आन्सर फाइनली आउने भयो me4 upon 8 epsilon naught square n square h²। This will be the kinetic energy of electron in n। ठीक छ। अनि z लगाउनु पर्यो भने कति हुन्छ? मैले हिजै सम्झाएको थिएँ e² को बढीगाड एउटा z हुन्छ है। e4 छ भने चाहिँ यहाँ के लेख्नु पर्छ? z² लेख्न सकिन्छ हाइड्रोजन बाहेक अन्य He प्लस Li प्लस प्लस हो। तर हाम्रो 12 को सिलेबस हाइड्रोजन सुपेरियर है। z² लेख्यो ल कुशल छ। ओके राइट। अब काइनेटिक भइसकेपछि नि पोटेन्शियल निकाल्ने तरिका चाहिँ बताइदिन्छु। पोटेन्शियल एनर्जी निकाल्नु पर्यो भने एनर्जी भनेको त वर्क डन हो। वर्क डन भनेको भेरी क्विकली भनेर सम्झेको थिएँ अस्ति याद होला। त पोटेन्शियल इन्टु चार्ज गर्यो भने पोटेन्शियल एनर्जी आउँछ। पोटेन्शियल भनेको चाहिँ कसको पोटेन्शियल? सोर्स को पोटेन्शियल, न्यूक्लियस को चार्ज को कारणले हुने पोटेन्शियल। र पोटेन्शियल एट अ पॉइंट को फर्मुला भनेको हाम्रो के हुन्छ त भन्दा q बाइ 4 पाई एप्सिलन नट r। यो भयो पोटेन्शियल है। पोटेन्शियल बिकज अफ द न्यूक्लियस यो भयो। अनि पोटेन्शियल एनर्जी त इलेक्ट्रोन को हो नि, र इलेक्ट्रोन को चार्ज भनेको त हामीले -e ठीक छ। अनि r भनेको जुन रेडियस छ, रेडियस को भ्यालु त हामीले हिजो निकालेको थियौं, कति याद छ? एप्सिलन नट n² h² अपन पाई me²। जस्ट यो भ्यालु को द्रुप पुट गरिदियो भने पोटेन्शियल एनर्जी पनि आयो है। काइनेटिक आयो, पोटेन्शियल आयो र दुईटै जोड्यो भने टोटल आयो। एकपटक बोर्डमा यो एक्सप्रेसन भएको बेला ठ्याक्क हेरौँ त। हामीले डेराइभ गरेको टोटल एनर्जी कलेजको नोटमा भएको टोटल एनर्जीको फर्मुला ठ्याक्कै यही हो कि, तर अगाडि माइनस छ भनेपछि पछिलाई काम लाग्छ। काइनेटिक एनर्जीको भ्यालु जतिको हुन्छ नि, यो र यो जोड्दाखेरि आउने टोटल एनर्जीको भ्यालु पनि यति नै हुन्छ तर माइनस। किनकि यहाँनेरको अगाडिको माइनस छ, जोड्दाखेरि नेट रिजल्ट चाहिँ माइनस आउँछ है। त्यसैले यो थ्योरेटिकल पार्टमा मैले टाइम खर्च गरिन। काइनेटिक टेस्टमा यसमा यो r को भ्यालु पुट गरेर आएको पोटेन्शियल जोड्यो भने टोटल विल अल्सो बी द सेम भ्यालु विथ नेगेटिभ साइन। ठीक। देन नाउ टोटल एनर्जी को एक्सप्रेसनमा जाउँ सिधै। अब निकाल्ने तरिका चाहिँ यही। अब टोटल को एक्सप्रेसन कति पायौं त भन्दा -me4 आउने रिजल्ट हाम्रो टोटल एनर्जी
in nth orbit is minus me4 upon h epsilon naught square n square h square. Finish. अन्य एटमलाई एड्रेस गर्नु पर्यो भने e स्क्वायर को बडीगार्ड z सो e4 को z स्क्वायर हैन। अब यो यति भइसकेपछि यहाँ पनि z र n बाहेक सबै कुरा थाहा छ र यो भ्यालु पुट गर्यो भने हामी पाउँछौं -13.6 z स्क्वायर बाइ n स्क्वायर इलेक्ट्रोन भोल्ट टर्म चाहिँ छ। अब यति पटक इलेक्ट्रोन भोल्टमा गयो पर्यो भने यु क्यान कन्भर्ट दैट इन्टु जूल। 1 इलेक्ट्रोन भोल्ट इक्वल टु त्यही इलेक्ट्रोन को चार्ज जति जूल 1.6 into 10 to the minus 19 जूल छ दैट यु नो। अब हाइड्रोजन को लागि हो भने त हामीले z को ठाउँमा 1 त्यसैले यहाँ एक लाइनमा थपिहालौं सँगै है त। फर हाइड्रोजन एटम हाइड्रोजन को लागि z इक्वल टु 1 ओके त यो ठाउँमा 1 भयो भने दिस मस्ट बाइ h स्क्वायर। अब फर्दर है इफ n इक्वल टु 1 ल n को ठाउँमा 1 यहाँ पनि 1 पुट गर्यो भने हाम्रो जुन टोटल एनर्जी इन nth ऑर्बिट छ नि अहिले मैले e1 नै भने सजिलोको लागि इट इज फाउन्ड टु बी कति n पनि 1 z पनि 1 त्यसैले यो भयो 13.6 इलेक्ट्रोन। दिस इज e1 इफ n इक्वल टु 2 यो e1 e2 गर्दै e4 सम्म चाहिँ हामीले याद गर्नै पर्छ है। म एक्जाममा वही डिभाइड गरौँ न 13.6 आउँछ भनेर नबस्नु हाम्रो समय जो हुन्छ योबाट हैन। त्यसो हुनाले n इक्वल टु 2 गर्दाखेरि e2 कति हुने भयो त n को ठाउँमा 2 2 को स्क्वायर 4 4 ले यसलाई डिभाइड गर्नु पर्यो 4 3 is 12 1 रह्यो 16 4 4 is 16 3.4 इलेक्ट्रोन भोल्ट भयो। नेक्स्ट one if n equal to 3 your e3 will be equal to 3 को स्क्वायर 9 ले डिभाइड गर्दा 1 point something आउँछ हैन you know 1.51 इलेक्ट्रोन भोल्ट। अब एउटा गरौँ n is equals to 4 पनि it will be e4 equal to minus कति 4 को स्क्वायर 16 ले 13 लाई त ठ्याक्कै जाँदैन 0 point तिर जानु पर्यो हैन र it will be 0.85 इलेक्ट्रोन भोल्ट। यही तरिकाले अब लास्ट को यो छ हैन यो भनेको if n is equals to infinity e infinity will be equal to something by infinite 0 एनर्जी हो इलेक्ट्रोन भोल्ट भनौं। ल यो डाटालाई एकपटक मजाले गइरहेर सोचौं कस्तो राम्रो कुरा दिएको छ यसले के भनेको होला त e1 को भ्यालु -13.6 भनेको हाइड्रोजन को इलेक्ट्रोन फर्स्ट अर्बिटमा हुँदा उसको एनर्जी बेस हुन्छ सेकेन्ड अर्बिटमा हुँदा उसको एनर्जी यति थर्ड अर्बिटमा हुँदा यति फोर्थ अर्बिटमा हुँदा यति इनर अर्बिट जति सबैमा हुँदा एनर्जी चाहिँ माइनस र एकपटक पहिला आइबिएम को एक्जाममा सोधे पनि छ हाइड्रोजन एटम को इलेक्ट्रोन को टोटल एनर्जी नेगेटिभ व्हाट डज इट मीन एनर्जी नेगेटिभ को मिनिङ के हुन्छ त्यसमा एनर्जी नेगेटिभ को मतलब के होला एनर्जी नेगेटिभ भन्नुको मतलब के हो त ल ओके ठीक छ अहिले सबै अर्बिटमा हुँदाखेरि इलेक्ट्रोन को टोटल एनर्जी नेगेटिभ आयो। एनर्जी नेगेटिभ को मिनिङ हुन्छ जिन्दगी घाटामा भनेको आफ्नो पर्सनल लाइफ छैन भन्ने अर्थ हो अर्काको अधीनमा बाँच्नु पर्छ भनेको टोटल एनर्जी नेगेटिभ भनेको मतलब इलेक्ट्रोन्स आर नट फ्री साच्चै भन्दाखेरि इलेक्ट्रोन्स आर किडन्याप बाइ द न्यूक्लियस। कोही मान्छे अपहरणमा पर्यो भने फिजिक्स को भाषामा उसको टोटल एनर्जी नेगेटिभ किन उलाई त्यहाँबाट छुटाउनको लागि वी हैव टु एप्लाई एक्स्ट्रा एनर्जी हैन त त्यही हो नि तरिका यदि लाख लिएर फलान ठाउँमा आइज भन्ने न्यूज सुन्छौ नि यसको मतलब उलाई छुटाउनको लागि एनर्जी चाहियो है। टोटल एनर्जी नेगेटिभ भन्ने बित्तिकै इलेक्ट्रोन्स आर नट फ्री फ्री छैन भने के छ दे आर बिजी दे आर बाउन्डेड बाइ द न्यूक्लियस बाउन्डेड भन्ने कुराको प्रमाण के त उलाई चाहिँ हामीले एटमबाट बाहिर छुटाउनको लागि एनर्जी नलगाइ भने त न्यूक्लियसले उलाई बाँधेर राखेको छ सर्टेन फोर्सले एनर्जीले त्यो कारणले गर्दा उलाई छुटाउन हामीले एक्स्ट्रा एनर्जी लगाउनु परेको छ है। त्यसैले टोटल एनर्जी नेगेटिभ मिन्स मैले त धेरै कुरा भने तर बजारमा चलेको वर्डहरु सेन्टेन्सहरु भनेको इलेक्ट्रोन्स आर बाउन्डेड है इलेक्ट्रोन्स आर नट फ्री
यसको मतलब we have to apply extra energy to make them free. You have to remember, note गरे पनि हुन्छ त्यो कुरा. Total energy negative में यहाँ साइन मा भन्ने total energy negative भन्नुको मतलब electrons are not free. Free छैन भने के छ? Bounded by the nucleus. र bounded को प्रमाण चाहिँ के हो त? Energy लगाएर मात्रै निस्किन्छ भनेपछि we have to apply extra energy. We have to apply extra energy to make it free, right? We have to apply extra energy to make it free. अब यहाँ एउटा कुरा सोचौं त E1 को भ्यालु लार्जर हो कि E2 लार्जर? E1 ठुलो कि E2 ठुलो रिलेसन मा हेरौं त ल. E1 मा -13.6 छ, E2 मा -3.4 छ, which is larger? पक्का पनि E2 लार्जर हो हैन? किनभने माइनस साइन पनि छ नि त. 13 भन्दा 3 ठुलो न्यूमेरिकली त होइन नि, हाम्रो म्याग्निट्युड मात्र हेर्दा, तर माइनस भएको हुनाले -13 भन्दा -3 लार्जर हुन्छ हैन? त्यो भन्दा यो ठुलो, यो भन्दा यो ठुलो र सबभन्दा ठुलो चाहिँ भनेपछि इलेक्ट्रोनको जिन्दगीको बारेमा सोचौं. इलेक्ट्रोनको एनर्जी त जहिले नेगेटिभ र म्याक्सिमम एनर्जी हुँदा एटमबाट छुटेर जाँदा बल्ल त 0, नत्र एटममा बसिरहन्छ भने त इलेक्ट्रोन के भयो त न्यूक्लियसको अधीनमा रह्यो, त्यही भएर उसको टोटल एनर्जी चाहिँ नेगेटिभ भयो. है? अब यसको मतलब हामीले के बुझ्यौं भने नि E1 भन्दा E2 ठुलो. यसलाई सम्झिने एउटा सानो एक्जाम्पल भनौं. कोही एकजना मान्छेले यसो भन्यो के मसँग 13 लाख छ भने ओहो भन्ने लाग्छ नि. तर ऋण भनेको त खतम भएन, माइनस भनेको ऋण त. त 13 लाख ऋण छ यहाँ, यो भनेको त 3 लाख मात्रै ऋण छ. यसको मतलब यो भन्दा यो त धेरै धनी भएन त. धनी means in the sense of energy, it has higher energy. यो भन्दा यो झन् हायर, यो भन्दा यो. So you always remember हामीले एनर्जी को नेट भ्यालु विचार गर्दा E1 भन्दा E2 ठुलो. सबभन्दा सानो एनर्जी E1, त्यसपछि E2, त्यसपछि E3 र यो अर्डर चलिरहन्छ अप टु इन्फिनिटी. यो कुरा सम्झिनु पर्यो. अब एउटा सानो काम हामी गरौँ. फर एन एटम कुनै पनि एउटा एटमको लागि टोटल एनर्जी है यो E भनेको ल. टोटल एनर्जी इन थर्ड अर्बिट बाइ टोटल एनर्जी इन फिफ्थ अर्बिट. व्हाट इज द रेशियो? टोटल एनर्जी थर्ड बाइ टोटल एनर्जी फिफ्थ. कति होला र रेशियो? अप्सन राखौं त एकपल्ट. ल, अप्सन ए 3/5, अप्सन बी 9/25, ऑप्शन सी 25/9, ऑप्शन डी -25/9. अब कुनै पनि आएन भने अप्सन ई मा नन गरौँ न. ओके, कति हुन्छ होला टोटल एनर्जी? र एकपल्ट हाम्रो फर्मुला पनि हेर्ने हो त. टोटल एनर्जी इन nth orbit was -13.6 Z²/n² by electron volt plus always. ऑप्शन ए बी सी डी लेखे आयो हेरौँ है एकपल्ट. डी लेख्यो सबैले, सी डी फ्लक्चुएटिङ छ. धेरै जनाको आँखा डी मा पनि पुग्यो. ल भयो सी र डी मा मिठो जस्तो छ है. एक मिनेट है, धेरै जना स्टुडेन्टले मिस्टेक गर्ने ठाउँ यो. र अधिकांश हाम्रो नेपाली मार्केटको बुकहरुमा प्रुफ रिडिङ राम्रोसँग नभएर हो कि यसको अप्सनहरु रङ पनि छ कति ठाउँमा. एक्चुअली हामी चाहिँ यसमा सचेत हुनुपर्छ. के हो भने नि हामीले आजसम्म जानेको यो रेशियोहरु निकाल्दाखेरि नि टोटल एनर्जी माथि छ n स्क्वायर तल छ. यो माथि यो तल हो भने इन्भर्सली भन्ने जानेको है. त इन्भर्सली हुँदा त हामीले के गर्थ्यौं भन्दा टोटल एनर्जी इन थर्ड बाइ टोटल एनर्जी इन फिफ्थ n स्क्वायर सँग इन्भर्सली भएको हुनाले यता 5 स्क्वायर यता 3 स्क्वायर गरेर 25/9 गरेको होला धेरै बेसी लेख्नेहरुको. ओके, ल एकछिनको लागि हामीले यसो गरौँ. के हो सही छ त यो राइट छ त? सोचौं त यसको बारेमा. यसले दिन खोजेको मेसेज के हो त?
थर्ड अर्बिटको एनर्जी 25 भन्दा फिफ्थ अर्बिटको एनर्जी 9 भनेको त हो नि। त्यसले हामीलाई के मेसेज दियो? थर्ड अर्बिटको एनर्जी भन्दा फिफ्थ अर्बिटको एनर्जी कम छ भन्ने सन्देश दियो। तर भर्खर हामीले यहाँ के देख्यौं? फर्स्टको भन्दा सेकेन्डको ठुलो हुनुपर्ने, सेकेन्डको भन्दा थर्डको ठुलो, थर्डको भन्दा फिफ्थको ठुलो। तर यसले त भन्छ थर्डको भन्दा फिफ्थको सानो। त्यसैले यो हाम्रो लागि रङ भयो है। सोचौं, आजसम्म जानेको त्यही थियो। यहाँ माइनस नभएको थियो भने हामीले गर्ने यही हुन्थ्यो। तर माइनसले गर्दा यहाँ अलिकति लफडा भइरहेछ बिकज हामीले पनि त 13 लाई भन्दा 3 लाई ठुलो भन्यौं नि बिकज अफ दिस माइनस, हैन त? त्यो कुरा पनि कन्सिडर गर्नु पर्यो। अब जनताहरु सिफ्ट गए जस्तो छ। ल रवि साबी पुग्यो, चिरणी होइन रहेछ भन्ने बुझेर यता आएको छ। यसको पनि चान्स छ कि लेटेस्ट है। अब हेर्नु, अब 25/9 किन भएन भन्दा त्यो माइनसको कारणले भयो। अगाडि पनि माइनस 25/9 लेख्दा चाहिँ हुन्थ्यो होला त। त्यो त झन् हुँदैन। फ्र्याक्सनमा यस्तो माइनस लेख्यो भने त त्यसको झन् सेन्स नै आउँदैन। त्यो माइनस कसको 9 को कि 25 दुईटैको भए काटे भइहाल्यो है। त्यसैले यस्तो अगाडि माइनस भएको पनि सेन्स आउँदैन। सिम्पली के बुझ्नु पर्यो भने यहाँ ध्यान दिनु सबैले, n को भ्यालु बढ्दै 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 जाँदाखेरि टोटल एनर्जी बढ्दै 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 गएको हो कि। अनि n बढ्दा टोटल एनर्जी बढ्छ भने त डाइरेक्टली प्रोपोर्सनल जस्तो गर्नु परेन त। सिधै कुरा हेरौँ है, n बढ्दै जाँदा टोटल एनर्जीको भ्यालु पनि के छ? बढ्दै छ। त्यसो हुनाले हाम्रो अबको आन्सर के भयो भन्दा, ल मैले यो साइडमा यो दुईटा आउट गर्ने हैन। अब n बढ्दा टोटल एनर्जी बढ्छ भने टोटल एनर्जी इन सोधेको हामीले थर्ड बाइ टोटल एनर्जी इन फिफ्थ। n बढ्दा टोटल बढ्दैछ भने त डाइरेक्टली गर्नु पर्यो नि। त्यही भएर 3 को स्क्वायर बाइ 5 को स्क्वायर गरेर 9/25 भयो भने लजिकली एक्सेप्टेड भ्यालु यो हुन्छ। बिकज हेरौँ त, थर्ड अर्बिटको एनर्जी 9 हुँदा फिफ्थ अर्बिटको एनर्जी 25। थर्डको भन्दा फिफ्थको एनर्जी धेरै भयो कि भाइ। अनि थर्डको भन्दा फिफ्थको धेरै, फिफ्थको भन्दा सिक्स्थको धेरै। अब कुरो मिल्यो है। सो हामीले के गर्नु पर्यो भने नि, यो माइनसको कारणले गर्दा n स्क्वायर तल भएर इन्भर्सली जस्तो देखिए तापनि डाइरेक्टली बुझ्नुपर्छ। टोटल एनर्जीको सवाल अरुको के हो म बताउँछु एकछिनमा। त टोटल एनर्जी n स्क्वायर सँग रिलेसनमा हेर्दा इन्भर्सली जस्तो देखिएको छ। तर माइनसको कारणले इट इज आइडेन्टिकल टु डाइरेक्टली प्रोपोर्सनल। त्यसो हुनाले यस्तो रेशियोहरु निकाल्ने अवस्थामा हामी जहिले पनि टोटल एनर्जी प्रोपोर्सनल टु n स्क्वायर गर्दा मात्रै n बढ्दा टोटल एनर्जी बढेको आन्सर निस्किन्छ र हो पनि n बढ्दै जाँदा टोटल एनर्जी बढेको छ। ल दिस इज अल अबाउट द टोटल एनर्जी। एउटा प्र्याक्टिसको लागि बोर्डमा राखिदिन्छु है त, हामी गर्न सक्छौँ होला। ल टोटल एनर्जीकै रेशियो एकपटक हेरौँ। फर एन एटम मैले भन्ने कारण चाहिँ त्यो z एउटै भयो भनेको, अनि n सँग मात्र सम्बन्ध हेर्न यो फर एन एटम हामीले निकालौँ ल टोटल एनर्जी इन फिफ्थ अर्बिट बाइ टोटल एनर्जी इन सेभेन्थ अर्बिट। ल रेशियो कति होला त सोचौँ त। आन्सर त आकै छ 25/49। ओके, किनभने n स्क्वायर सँग डाइरेक्टली भएपछि 5 को स्क्वायर यतापट्टि भयो, 7 को स्क्वायर यतापट्टि भयो, 25/49। किनकि फिफ्थ अर्बिटको 25 हुँदा सेभेन्थ अर्बिटको ग्रेटर, लजिकली पनि करेक्ट छ। जति आउटर अर्बिटमा जान्छौँ टोटल एनर्जी बढेको छ। ओके, दिस इज योर राइट आन्सर है त। अब हामी टोटल एनर्जीको लागि जान्ने भयो। हाम्रो 12 को बोर्ड एक्जाममा पनि न्यूमेरिकल लङ क्वेशनमा सोधेको छ नि। So that total energy of electron varies directly with n square भने हुन्छ। अनि फर्मुलामा लास्टमा यहाँसम्म पुग्छौँ हामी हैन। तर यो माइनसको कारणले गर्दा चाहिँ यो n स्क्वायर माथि भएकै इक्विभ्यालेन्ट हुन्छ। सो n बढ्दा टोटल एनर्जी बढ्ने भएकोले टोटल एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर भनेर कन्क्लुड गरेको छ हैन हामीले। यहाँ पनि त त्यही छ। ओके, ल दिस इज अल अबाउट टोटल एनर्जी। अब अरु एनर्जीहरु पनि त छ नि, पोटेन्शियल छ, काइनेटिक छ हैन। ल अब नेक्स्ट टपिक लिएर आउँदा रिलेसन बिट्विन एनर्जीज।
टोटल पोटेन्शियल र काइनेटिक ल हेरौँ relation between energies कसको एनर्जी पढ्दैछौँ त्यो चाहिँ दिमागमा राखिरहनु पर्यो है हामीले पढेको एनर्जी भनेको अर्बिटमा घुम्ने इलेक्ट्रोनको एनर्जी सिंगल इलेक्ट्रोन सिस्टमको लागि H को लागि He+ को लागि Li++ को लागि अरुको लागि त हामीले गर्दै हैन ओके ल तीनवटा एनर्जीहरु जस्तै काइनेटिक एनर्जीमा पोटेन्शियल एनर्जी जोड्यो भने टोटल एनर्जी आउँछ यो त एकदम कमन कुरा हो This total energy is found to be negative, always negative, because electrons are bounded by the nucleus. Clear. यो kinetic energy भनेको mathematically half m² बाट आउँछ इलेक्ट्रोनको मास नेगेटिभ हुँदैन भेलोसिटी पनि हुँदैन भइगए पनि स्क्वायर छ हैन त स्क्वायर भइसकेपछि this quantity is always positive अब यहाँ सोचौं त काइनेटिक पोजिटिभ हुन्छ एनी टाइम पोजिटिभमा केही कुरा जोड्दा आन्सर चाहिँ नेगेटिभ आउनु पर्यो भनेपछि दिस पोटेन्शियल एनर्जी मस्ट बी नेगेटिभ कस्तो खालको नेगेटिभ ठुलो नेगेटिभ चाहियो यत्रो नेगेटिभ चाहियो लार्जर नेगेटिभ अनि पोजिटिभमा ठुलो नेगेटिभ जोड्दा रिजल्ट चाहिँ छिटो नेगेटिभ र फिगरबाट पनि याद होस् भनेर मैले ठुलै गरिदिएको जस्तै यो हुन्छ चाहिँ के भने नि काइनेटिक एनर्जी जस्ट फर एक्जाम्पल 5 eV भयो भने मानेको मात्रै है पोटेन्शियल एनर्जी नेगेटिभ हुनुपर्छ भन्दैमा -3 eV भएर पुग्दैन के किनभने 5 - 3 गर्दा त +2 भयो नि त तर टोटल त के हुनुपर्छ नेगेटिभ हुनुपर्छ त्यसैले टोटल माइनस निस्किनको लागि पोटेन्शियल एनर्जी त 3 भन्दा ठुलो नै चाहियो यो 5 भन्दा पनि ठुलो चाहियो हैन त र सपोज पोटेन्शियल एनर्जी यदि -10 eV भइदिएको भए -5 -10 जोड्दाखेरि त कति आउँछ त -5 eV त्यसैले यु अलवेज रिमेम्बर काइनेटिक एनर्जीको भ्यालु भन्दा लार्जर भ्यालु नेगेटिभमा पोटेन्शियल हुन्छ अनि अघिको थ्योरी अनुसार पनि हामीले देखिसकेका थियौं काइनेटिक एनर्जी र टोटल एनर्जीको चाहिँ न्यूमेरिकल भ्यालु चाहिँ बराबर टोटलमा चाहिँ माइनस थियो काइनेटिकमा चाहिँ थिएन है यो कुरा सम्झिने यो र यो जहिले नेगेटिभ हुन्छ यो चाहिँ सधैं पोजिटिभ हुन्छ टिक लगाउनु पर्यो भने कहिलेकाहीँ अब कस्तोलाई चाहिँ चुज गर्ने त भन्दा पोटेन्शियल एनर्जी सोधेको छ पुरा अप्सन भरि एक ठाउँ मात्रै माइनस छ भने गाडी जान्छ सल्भ गर्नु पर्दैन है कहिलेकाहीँ त्यसरी बचिन्छ अब अझै फर्दर है मैले अघि भनिसके यो र यो न्यूमेरिकली बराबरै हुन्छ त्यसलाई सम्झिनको लागि एउटा सानो वे हेरौँ न हुन त कसरी हामीले देख्यौं होला है अब पोटेन्शियल एनर्जी नेगेटिभ आएको कारण चाहिँ के त म्याथमेटिकली सोच्दाखेरि त E * -E गर्ने क्रममा नै माइनस आएको छ हैन अनि जोड्दाखेरि नेट पनि माइनस आयो अब यतातिर चाहिँ हाम्रो टोटल एनर्जी नेगेटिभ गर्नु नै छ सो दिस इज नेगेटिभ यसमा हामी क्लियर छ एकपटक फेरि यो तीनटालाई अल्फाबेटिकली सम्झौँ न कुन पहिला आउँछ पहिला आयो काइनेटिक एनर्जी त्यसपछि आयो अल्फाबेटिकली I J K L M N O P Q R S T लेखेको छ हो सम्झिने तरिका है काइनेटिक पोटेन्शियल र टोटल यसरी सम्झौँ होला जुन बीचमा पर्यो नि आई मिन अल्फाबेटिकली राख्दाखेरि जो बीचमा पर्यो त्यसको भ्यालु बढी छ भनेर बुझाउन सम्झिने त हो नि कसरी भयो त म्याथमेटिकली देखिसक्नु त अब हाम्रो काम भनेको त्यसलाई म्यानिपुलेट गर्ने सजिलो सजिलो दिमागमा छ जो बीचमा छ त्यसको भ्यालु बढी हुन्छ जस्तै बाटोमा प्राइम मिनिस्टर हेरिरहेको छ भने के हुन्छ अगाडि पनि बडीगार्ड पछाडी पनि बडीगार्ड उ बिचमा किन भ्यालु बढी भएर यहाँ पनि यो बीचमा परि त हाल्यो अल्फाबेटिकली राख्दाखेरि त्यसैले यसको भ्यालु के छ बढी छ सम्झ्यौ र कतिले बढी छ भन्दा छेउछेउको भन्दा डबलले बढी छ भनेर सम्झ्यौ त्यसो भए पोटेन्शियल एनर्जी डबल अफ द काइनेटिक एनर्जी अनि यसको लागि पनि फेरि पोटेन्शियल एनर्जी डबल अफ द टोटल एनर्जी भनेर सम्झ्यौ अल्फाबेटिकली सेट गर्ने जो बीचमा छ उसको भ्यालु बढी हुन्छ कतिले बढी छेउछेउको भन्दा डबलले बढी भनेर सम्झ्यौ 1 मिनेट सोचौं अब यहाँ हल्का मिलाउनु पर्छ टोटल एनर्जी इज नेगेटिभ क्लियर नेगेटिभ इन्टु 2 बराबर नेगेटिभ नै भयो सो इट इज फाइनल करेक्ट तर काइनेटिक त पोजिटिभ हो नि पोजिटिभ इन्टु 2 पोटेन्शियल त नेगेटिभ हुन्छ त पोजिटिभ नेगेटिभ बराबर पोजिटिभ हुँदैन सो यहाँ एउटा माइनस राखिदियो भने कुराकानी मिल्यो हैन त
अब त यो पनि पोटेन्शियल यहाँ पनि इक्वेट गरिदिउँ त -2 times kinetic energy equal to 2 times total energy भयो 2 लाई फाल्दिए भयो र kinetic energy equal to negative of the total energy यो माइनसलाई तपछि लग्यो भने शिफ्ट भयो ल के पायौ त हामीले kinetic energy र total energy numerically equal तर total energy negative kinetic energy positive है अनि potential energy चाहिँ कति total को डबल अथवा kinetic को -2 times जस्तै एउटा एक्जाम्पल है kinetic energy मानौ x रहेछ भने total energy कति हुनु पर्यो त kinetic र total बराबर तर total नेगेटिभ त्यसैले total energy -x हुने रहेछ र potential energy कति हुने रहेछ potential energy double of the total त्यसैले double of the -2 that is -2x अथवा -2 times kinetic energy -2 times kinetic energy or -2x यो एकदम इम्पोर्टेन्ट रहेछ है एटमिक स्ट्रक्चर को हामीले त केमिस्ट्री तिर पनि काम लाग्छ यो के लेख्यो -2x okay you are right potential -2x total -x and this अब त्यसो भए जुन हाम्रो अघि टोटल एनर्जी को फर्मुला थियो नि त्यसलाई अरुतिर पनि कन्भर्ट गर्ने हो त जस्तै हेरौँ यहाँ अब हाम्रो हाइड्रोजन एटम को टोटल एनर्जी को सर्टकट कति थियो माइनस सम्झ्यौ दिनु पर्यो है ल हाइड्रोजन एटम को टोटल एनर्जी इन nth orbit was -13.6 z²/m² थियो अनि टोटल यति छ भने काइनेटिक कति टोटल गई जति तर प्लस त्यसैले काइनेटिक एनर्जी निकाल्नु पर्यो भने ठ्याक्कै त्यही तर माइनस नलेख्ने र पोटेन्शियल एनर्जी निकाल्नु पर्यो भने टोटलकै डबल यसलाई 2 ले मल्टिप्लाई त हुने -13.6 * 2 z²/m² गर्नु पर्यो ल हामीले काइनेटिक र पोटेन्शियल को पनि यताबाट जोडेर निकाल्नु टोटल पहिले थाहा थियो कलेजले कस्तो पढेको चीज हो है र यो दुईटालाई पनि अब सर्टकट बनाए अब हामीले त कति सजिलो भयो के सल्भ गर्न जस्तै हाइड्रोजन को थर्ड अर्बिटमा इलेक्ट्रोन को काइनेटिक एनर्जी कति हुन्छ भन्यो भने अब धेरै दुःख गर्नु परेन है थर्ड अर्बिटमा भेलोसिटी कति होला अनि मास राखेर हाफ एन्ड v स्क्वायर गर्ने झमेलै पर्दैन भेलोसिटी निकाल्न नसकिने त होइन यु गट द रिजल्ट तर पनि सजिलो हाइड्रोजन को थर्ड अर्बिट हो त हाइड्रोजन भन्ने बित्तिकै z को भ्यालु 1 थर्ड अर्बिट n को ठाउँमा 3 को स्क्वायर 6 ले यसलाई डिवाइड गरिदिने दैट मच भनेपछि हाइड्रोजन होस् या जुनसुकै होस् न सिंगल इलेक्ट्रोन सिस्टम को हरेक अर्बिटमा इलेक्ट्रोन को कुनै पनि टोटल काइनेटिक अथवा पोटेन्शियल यहाँबाट फटाफट निकाल्न सक्छ एकदम सजिलो जस्तै कार्बन को लागि हामीले यो थ्योरी लगाउनु पर्यो भने कुन अवस्थामा आउनुपर्छ रे कार्बन +5 हुनु पर्यो सिंगल इलेक्ट्रोन सिस्टम र यो कार्बन को 6 अर्बिटमा कुनै एनर्जी निकाल्नु भने कार्बन भन्ने बित्तिकै z को भ्यालु 6 को स्क्वायर अर्बिट पनि 6 त 6 को स्क्वायर यो पार्ट चर्ट यो चर्ट त भ्यालु भनेको इनर नै भयो अगाडिको नियम है सजिलोको लागि कार्बन एन्ड 6 नै मैले गरे अब रेशियो वाला क्वेशन समझना एकदमै धेरै फर एन एटम ल यहाँ हेरौँ त फर एन एटम अघिकै एकपटक दोहोऱ्याइदिन्छु टोटल एनर्जी इन थर्ड अर्बिट बाइ टोटल एनर्जी इन फिफ्थ अर्बिट कतिलाई एन्सर भनेको हामीले टोटल एनर्जी n² सँग इन्भर्सली देखे पनि माइनस को कारणले डाइरेक्टली जस्तै हो भनेर यहाँ 3 को स्क्वायर बाइ 5 को स्क्वायर गरेर 9/25 गरेको यु नो दिस त्यसो भए काइनेटिक इन थर्ड बाइ काइनेटिक इन फिफ्थ कति त काइनेटिक मा त कुनै लफडा छैन माइनस को झमेला बेहोर्नु परेको छैन काइनेटिक माथि हुँदा n² तल छ मज्जाले इन्भर्सली त्यसो भए यसमा केही समस्या भएन जस्ट 5 को स्क्वायर बाइ 3 को स्क्वायर 25/9 र सोच्ने भने हामीले हिजो त्यत्रो पढेको छौं यो लजिकली भ्यालिड छ त थर्ड अर्बिट को काइनेटिक एनर्जी 25 हुँदा फिफ्थ अर्बिट मा पुग्दा काइनेटिक एनर्जी घटेर 9 हो हुनुपर्छ पक्का थर्ड भन्दा फिफ्थ भनेको बाहिरको अर्बिटमा भेलोसिटी कम हुन्छ भेलोसिटी कम भएपछि नो डाउट काइनेटिक एनर्जी कम हो करेक्ट बट
पोटेन्शियल एनर्जी चाहिँ थर्ड अर्बिट अपन पोटेन्शियल एनर्जी चाहिँ फिफ्थ अर्बिट गयो कसो भन्ने त टोटल पनि n स्क्वायर तल थियो तर माइनस पोटेन्शियल को पनि n स्क्वायर तल तर माइनस को अगाडिको यो पार्ट त डिभाइड गर्न काटिहाल्छ टेन्सन लिने गरेन तर टोटल को जुन नेचर छ नि पोटेन्शियल को पनि सेम छ कि छैन n स्क्वायर तल तर अगाडि माइनस n स्क्वायर तल तर माइनस जसको कारणले हामीले डाइरेक्टली सम्झाएको भनेपछि यसको आन्सर चाहिँ कति हुने भयो त टोटल जस्तै हुने भयो 3 को स्क्वायर बाइ 5 को स्क्वायर दैट इज 9 बाइ 25 यो तीनवटा एक्जाम्पल चाहिँ धेरै पटक रि गर्यो भने सबै मार्केटको क्वेशन्सहरु गर्ने एउटा आइडिया हुन्छ है काइनेटिक्ससँग मजाले इन्भर्सली विथ n स्क्वायर नो लग्न यिनीहरुको लागि पनि देख्दा त इन्भर्सली नै थियो तर माइनसको कारणले लुक्स लाइक दैट त्यसो भए हाम्रो ओभरअल समरी चाहिँ के भयो टोटल एनर्जी चाहिँ डाइरेक्टली विथ n स्क्वायर पोटेंशियल पनि डाइरेक्टली विथ n स्क्वायर किनकि सेम साइन वाला एनर्जी हो दे फॉलो द सिमिलर रूल बट काइनेटिक एनर्जी को चाहिँ इन्भर्सली विथ n स्क्वायर छ प्रश्न ओके अब जुन अघिको हाम्रो कुरा थियो नि फिफ्थ अर्बिट को इलेक्ट्रोन जम्प गरेर थर्ड अर्बिट मा आएको त्यो अवस्थामा कुन कुन एनर्जी बढ्छ कुन घट्छ एउटा आइडियाको क्वेशन पनि छ आउटर अर्बिट को इलेक्ट्रोन इनर अर्बिट में जम्प गर्यो भने अप्सनमा अब काइनेटिक बढ्यो टोटल घट्यो पोटेन्शियल घट्यो या काइनेटिक चाहिँ घट्यो पोटेन्शियल घट्यो टोटल बढ्यो त्यसै जिगज्याग बनाए नि भोलि हैन त्यतातिर अल्प नगर अप्सनमा लग्न नफस्ने थीम यही हो लाइक बाहिरको अर्बिटको इलेक्ट्रोन भित्रको अर्बिटतिर आयो भने n को भ्याल्यु त घट्यो n घटना साथ यो दुईटा घट्यो तर यो एउटा चाहिँ बढ्यो किनकि भित्रको अर्बिटमा भेलोसिटी बढी हुन्छ सो एक लाइन यहाँ कन्क्लुड गर्दिए पनि हुन्छ on moving towards the outer orbit अथवा इनर अर्बिट त्यही अनुसार आफूले जे लेख्नुहुन्छ on moving towards the outer orbit भनेको न्यूक्लियसबाट सरररर बाहिरतिर गइयो आउटर अर्बिटमा गइयो भने n को भ्यालु बढ्यो नि n बढ्ने बित्तिकै के भयो त पोटेन्शियल एनर्जी एन्ड टोटल एनर्जी इन्क्रिज बट n बढ्यो भने काइनेटिक एनर्जी चाहिँ डिक्रिजेस ठीक छ काइनेटिक एनर्जी डिक्रिजेस काइनेटिक एनर्जी डिक्रिजेस अब यहाँ है यही लजिकबाट धेरै क्वेशनहरु बनाइराखेको हुन्छ यो कुरा हामीले सम्झिनु अब आउटर नगएर इनर भयो भने के हुन्छ सपोज बस ल यति भइसकेपछि अब अलिकति फरक टाइपको कुरा गरौँ भने एक्साइटेसन एनर्जी र आयोनाइजेसन एनर्जी एक्साइटेसन एनर्जी र आयोनाइजेसन एनर्जी कस्तो कुरा हो त्यो हेरेपछि हाम्रो स्पेक्ट्रल सिरिजहरु हेरेर हिन्ट गरौँला त्यसलाई ल हेरौँ त एक्साइटेसन एनर्जी एक्साइटेसन एनर्जी भनेको कस्तो एनर्जी हो सोच्दै गरौँ म एकपटक हाम्रो अघिको एनर्जी लेभल डायग्राम बनाउँछु हाइड्रोजनको लागि E1 थियो -13.6 हैन त हेरौँ हैन E1 थियो -13.6 and E2 थियो -3.4 E3 थियो -1.51 E4 थियो -0.85 र धेरै माथि बनाउनु पर्ने भने ठिकै छ E infinity is 0 electron volt this is for hydrogen atom ठीक छ ल अनि यो अर्बिटहरुलाई हामीले अरु नामबाट पनि रिप्रेजेन्ट गर्ने गर्छौं जस्तै हाम्रो फर्स्ट अर्बिट n = 1 n = 2 n = 3 n = 4 n = infinity एउटा तरिका k shell l shell m shell n shell and so on यो अर्को तरिका अझै अर्को पनि छ यो सुरुको अर्बिट फर्स्ट अर्बिट हामी के भन्छौं हाइड्रोजनको लागि ग्राउन्ड स्टेट एनर्जी लेभल भन्छौं यसलाई हो किन एउटा मात्र इलेक्ट्रोन त छ नि हाइड्रोजनमा हैन एउटा इलेक्ट्रोन छ फर्स्ट अर्बिटमा बस्छ सधैँभरि बसिरहने दिगो रूपमा बसिरहने एउटा इलेक्ट्रोन जहिले पनि फर्स्ट अर्बिट अकुपाई गर्छ हैन यो ग्राउन्ड स्टेट भयो
अब हाइड्रोजनको फर्स्ट अर्बिटमा इलेक्ट्रोन छ अनि अरु अर्बिट छ तर खाली छ त्यसो हुनाले यो फर्स्ट अर्बिट ग्राउन्ड स्टेट भयो त्यसो भए यसको नाम एक्साइटेड स्टेट यो पनि एक्साइटेड स्टेट यो पनि एक्साइटेड स्टेट सबै एक्साइटेड स्टेट र यो सेकेन्ड अर्बिटले हामी भन्छौं फर्स्ट एक्साइटेड स्टेट यसलाई हामी भन्छौं सेकेन्ड एक्साइटेड स्टेट कहिलेकाहीँ हतारमा झुकिन सक्छ फर्स्ट एक्साइटेड स्टेट भन्दा n = 1 ले केलाई याद दिएर दैट इज अलवेज n = 2 सिंगल इलेक्ट्रोन सिस्टम है सेकेन्ड एक्साइटेड स्टेट भनेको नि n = 3 and so on calculate the kinetic energy of electron in second excited state of hydrogen atom भन्यो भने थर्ड अर्बिट को काइनेटिक एनर्जी अघिको ठाउँमा n को भ्यालु 3 लेखेर गर्नु ओके अब एक्साइटेसन एनर्जी भनेको चाहिँ के त हामीले हिजो पोस्टुलेट थर्ड मा के सिकेको छौं भन्दा ग्राउन्ड स्टेट को इलेक्ट्रोनलाई माथि जानको लागि लोअर अर्बिट को लागि हायर अर्बिटमा जानको लागि के हो एनर्जी को जरुरी पर्छ हो नि अब यहाँको लागि यहाँ जान चाहिने एनर्जी हामी फर्स्ट एक्साइटेसन एनर्जी किनकि फर्स्ट एक्साइटेड स्टेटमा जान चाहिने यहाँको लागि यहाँ जान चाहिने एनर्जी सेकेन्ड एक्साइटेसन एनर्जी यहाँको लागि यहाँ जान चाहिने थर्ड एक्साइटेसन एनर्जी जसले मैले यहाँ साइडमा लेखिदिन्छु फर्स्ट एक्साइटेड स्टेटमा जान चाहिने एनर्जीको नाम हो फर्स्ट एक्साइटेसन एनर्जी थाहा छ हामीलाई यो कुरा त सेकेन्ड एक्साइटेड स्टेटमा जान चाहिने एनर्जी सेकेन्ड एक्साइटेसन एनर्जी थर्ड एक्साइटेड स्टेटमा जाने थर्ड एक्साइटेसन एनर्जी त्यस्तै यो पुरै इन्फिनिटीमै जान चाहिने एनर्जीलाई चाहिँ इन्फाइनाइट एक्साइटेसन एनर्जी भन्दा पनि हुन्छ र यसको नाम चाहिँ हो आयोनाइजेसन एनर्जी है त यसको नाम हो आयोनाइजेसन एनर्जी ल भन्नुको मतलब एक्साइटेसन एनर्जी भनेको डेफिनेसन अब हामीसँग छदैछ पक्कै रूपमा यति बुझौं ग्राउन्ड स्टेट को इलेक्ट्रोनलाई एनी अफ द हायर एक्साइटेड स्टेट जुनसुकै एक्साइटेड स्टेटमा लान चाहिने एनर्जीको नाम एक्साइटेसन एनर्जी हुन्छ र ग्राउन्ड स्टेट को लागि इन्फिनिटीमा जान चाहिने एनर्जीको नाम चाहिँ आयोनाइजेसन एनर्जी हुन्छ अब एकचोटी सोचौं त फर्स्ट एक्साइटेसन एनर्जी धेरै हुन्छ कि सेकेन्ड एक्साइटेसन एनर्जी धेरै हुन्छ फर्स्ट एक्साइटेसन एनर्जी धेरै कि सेकेन्ड एक्साइटेसन धेरै ल सोचेर लेखौं त के होला फर्स्ट एक्साइटेसन एनर्जी धेरै कि सेकेन्ड एक्साइटेसन एनर्जी धेरै 1 भनेको फर्स्ट सेकेन्ड लेख्यो कोहीले फर्स्ट पनि लेख्यो फर्स्ट थर्ड लो फर्स्ट र सेकेन्ड सोधिरहेको छु थर्ड कहाँबाट सेकेन्ड पनि लेख्यो फर्स्ट पनि लेख्यो ला किन जनताहरु किन झुक्यो सेकेन्ड फर्स्ट पनि आइराछ है ल एकचोटी हेरौँ यहाँ यसमा नझुक्किने के यहाँ हेरौँ त फर्स्ट एक्साइटेसन भने पनि ग्राउन्डबाटै जाने हो सेकेन्ड एक्साइटेसन एनर्जी भनेको पनि ग्राउन्डबाटै माथि जाने त अरे जुनसुकै एक्साइटेसनको लागि पनि जानुपर्ने ग्राउन्डबाटै छ मेरो मतलब सबैको बस पार्ट सेम छ फ्रम द सेम बस पार्ट भनेपछि गाडी भाडा हुन्छ हैन म एउटा एक्जाम्पल दिन्छु फ्रम द सेम बस पार्ट जति टाढा उति बढी भाडा हो के हो नि हैन फ्रम द सेम बस पार्ट जति टाढा उति बढी भाडा त्यो कुरा त्यसो भए त बस पार्ट सेम अथवा ग्राउन्ड स्टेटै हो यो भन्दा यो टाढा यो भन्दा यो टाढा यो भन्दा यो टाढा सबसे टाढा त त्यसैले एउटै बस पार्कबाट जो सबसे टाढा जान्छ उले धेरै भाडा तिर्छ त्यो कुरा त्यसो हुनाले फर्स्ट एक्साइटेसन एनर्जी सेकेन्ड एक्साइटेसन एनर्जी जहिले बढी हुन्छ डाउट लाग्यो भने अहिले क्याल्कुलेट गर्नुला न सेकेन्ड एक्साइटेसन एनर्जी भन्दा थर्ड एक्साइटेसन अझै बढी हुन्छ थर्ड भन्दा फोर्थ बढी फोर्थ भन्दा फिफ्थ किन बस पार्क एउटै हो जति टाढा उति बढी भाडा हाम्रो सिम्पल कुरा त्यही छ है त्यसो हुनाले हामी क्याल्कुलेटै गरौँ न त्यो अघि फर्स्ट लेख्नेहरुलाई यहाँबाट क्लियर हुन्छ यो हाइड्रोजनको कुरा है त्यसैले फर्स्ट एक्साइटेसन एनर्जी चाहिँ कति हुँदो रहेछ त भन्नु त फर्स्ट एक्साइटेसन एनर्जी हाइड्रोजनको लागि
भनेको यहाँकोलाई यहाँ लाने हो भने त कति चाहियो भन्दा चाहिँ E हाई माइनस किलो हैन त हो नि त्यसो भए त E2 माइनस E1 गर्न पर्यो it is E2 minus E1 भनेको minus 3.4 minus minus 13.6 गर्यो भने 10.2 इलेक्ट्रोन भोल्ट चाहियो यसको मतलब के हो हाइड्रोजनको ग्राउन्ड स्टेटको इलेक्ट्रोनलाई हामीले 10.2 eV एनर्जी दिनु भने that goes to the second orbit अथवा first excited state भनेको अब 10.1 दियो भने कहाँसम्म जान्छ 10.1 दियो भने यो कहाँसम्म जाला 10.2 ले यहाँ पुर्याउँछ भने चाहिँ 10.1 ले यतातिर जान्छ त जाँदैन त्यहाँ कुनै एनर्जी लेभल अथवा अर्बिट अथवा बर्थ पाथ छैन हो त्यसो हुनाले 10.2 दियो भने यहाँ जान्छ त्यो भन्दा कम दियो भने माथि जाँदैछ किनकि त्यो बिचमा गएर बस्ने एनर्जी लेभल चौतारीहरू छैन त्यसैले 10.2 दियो भने यहाँ पुग्छ नपुग्छ जाँदैन है फर्स्ट एक्साइटेसन भनेको अनि यति एनर्जी चाहिँ कसरी दिने त इलेक्ट्रोनलाई हामीलाई थाहा छ एउटा इलेक्ट्रोनलाई 1 भोल्टको झड्का दियो भने पोटेन्शियल लगायो भने they moves with kinetic energy कति it gains the energy 1 electron हो त्यसो भए एउटा इलेक्ट्रोनलाई this much इलेक्ट्रोन भोल्ट एनर्जी दिनको लागि त 10.2 भोल्टको झड्का एउटा इलेक्ट्रोनलाई दियो भने एउटा इलेक्ट्रोनलाई 10.2 भोल्टको झड्का दियो भने it gains this much energy and shifts to the second orbit of hydrogen atom त्यसैले यो हामीले दिनुपर्ने जुन भोल्टेज छ नि यसको नाम चाहिँ के भन्ने होला फर्स्ट एक्साइटेसन पोटेन्शियल भनिन्छ यसलाई यो हामीले सोध्न सक्छ फर्स्ट एक्साइटेसन पोटेन्शियल भयो ल फर्स्ट एक्साइटेसन पोटेन्शियल कसको लागि हाइड्रोजन एटमको लागि अब फर्स्टमा 10.2 भयो भने सेकेन्ड यो भन्दा ग्रेटर भनिसक्यो सन्चै यहाँ साइडमा म लेखेको छु हैन सेकेन्ड एक्साइटेसन एनर्जी चाहिँ कति हुन्छ हाइड्रोजनको लागि ल सेकेन्ड एक्साइटेसन एनर्जी कति हुन्छ हेरौँ त सेकेन्ड एक्साइटेसन एनर्जी भनेको यहाँको लागि लानु पर्यो सेकेन्ड एक्साइटेडमा लानु पर्यो दैट इज E3 minus E1 गर्नु पर्यो E3 minus E1 E3 minus 1.51 minus minus 30.6 ल यसो गर्ने ल यो माइनस माइनस प्लस भयो 13 मा यो घट्यो भने 12.09 इलेक्ट्रोन भोल्ट ल अब त पुरो खुल्यो है फर्स्ट एक्साइटेसन एनर्जी 10.2 थियो त सेकेन्ड एक्साइटेसन एनर्जी 12.9 यहाँदेखि यहाँ जानलाई 10 चाहिएको थियो यहाँदेखि यहाँ जानलाई 12 चाहियो त यो अलिक टाढा त अलि बढी भाडा ल रुपैयाँकै टर्ममा सम्झौँ न यहाँको लागि यहाँ जानको लागि 10 रुपैयाँ चान्चुने देश पैसाको कुरा नगरौँ त यहाँदेखि यहाँसम्म जान 10 रुपैयाँ त यहाँदेखि यहाँसम्म जान 12 रुपैयाँ त पुरो बुझ्यो यो बिचको भाडा कति रुपैयाँको रहेछ 2 रुपैयाँको रहेछ हैन एप्रोक्सिमेटली यो 2 को हुनुपर्छ यहाँदेखि यहाँसम्म 10 यो बिचको भाडा 2 त्यही भएर डाइरेक्ट जान 10 र 2 जोड्दा कति भयो 12 भयो है 12 आयो र यो दुईटा बिचको भाडा भनेको यही एनर्जी डिफरेन्स त हो नि रफली सोचौँ न त E3 minus E2 भनेको यसलाई 1.5 बुझौँ यसलाई एप्रोक्सिमेटली 3.5 है भनौँ त 1.5 र 3.5 को डिफरेन्स भनेको त अराउन्ड 2 नै हो के त्यसो हुनाले यहाँदेखि यहाँसम्म जान 10 म अगाडिको डिजिट बोल्दैछु यहाँदेखि यहाँसम्म जान 10 यो ग्याप चाहिँ 2 को हुनाले यहाँदेखि यहाँसम्म जान त 10 + 2 जोडेर कति भयो 12 भयो त्यसो भए यहाँ जानको लागि त त्यो 12 प्लस यो ग्यापको थप्यो कि थपिएन यो ग्यापको थप्यो त्यसैले सेकेन्ड एक्साइटेसन भन्दा थर्ड एक्साइटेसन अझै बढी थर्ड भन्दा फोर्थ अझै बढी फोर्थ भन्दा फिफ्थ अझै बढी भनेपछि एक्साइटेसन एनर्जी हामीलाई सोध्यो भने हाइड्रोजनको लागि यसरी निकाल्ने He+ को निकाल्नु पर्यो भने चाहिँ के गर्ने होला सोचौँ हाइड्रोजन मात्रै पढेर पुग्दैन कहिले He+ को पनि फ्याक्टरले जोड्नाइदियो कुरो भने त व्हाट टु डु भन्दा He+ को एनर्जी यो त हुँदैन है म यहाँ साइडमा यही कुराहरु ल E1 कति हुन्छ होला He+ को लागि यहाँ लेखेको हैन ल यो फर He+ हामी गरौँ ल यसले ब्याकग्राउन्ड बनाउँछ हाम्रो भोलिको लागि E1 यति भयो भने He+ को कति होला त E1 अघिको फर्मुला सम्झौँ त हाम्रो जुन एनर्जी nth अर्बिट को थियो -13.6 Z² n² इलेक्ट्रोन भोल्ट
अब फर्स्ट अर्बिटमा n को भ्यालु 1, सेकेन्ड अर्बिटमा n को भ्यालु 2, थर्डमा n को भ्यालु 3 भनेर यो n ले यसलाई डिभाइड गरेर यो नम्बर पाइसकेको हामीले अघि हो कि हैन? किनकि हाइड्रोजनको लागि त z लेखेको थिएनौँ, n 1 लेखेको थियौँ, सक्यो। तर अहिले फरक के छ त? यो अगाडिको नम्बर एज इट इज त्यही नै भयो, तर He प्लस हो भने त हिलियममा यो z स्क्वायर त थप्यो नि। हिलियमको z कति? 2। त्यसो हुनाले सबै यही भ्यालुलाई 2 को स्क्वायरले मल्टिप्लाई गर्यो भने ल हेरौँ त -13.6 * 2 को स्क्वायर। त यो हुने भयो -3.4 * 2 को स्क्वायर, यो भयो -1.51 * 2 को स्क्वायर, -0.85 * 2 को स्क्वायर। अब यो चाहिँ 0 * 2 को स्क्वायर चाहिँ 0 भयो। यो सबै एनर्जीहरु भयो He प्लस को लागि। अब क्वेशन आयो, हाम्रो फर्स्ट एक्साइटेसन एनर्जी फर He प्लस भने के हुँदो रहेछ? उही हो, फर्स्ट एक्साइटेसन भनेको E2 - E1 नै हो, तर He प्लस को भ्यालु यो माइनस भनेपछि भ्यालु यस्तै भयो, तर यहाँनिर के छ इन्टु 2 स्क्वायर, यसको पछाडी पनि इन्टु 2 स्क्वायर, त 2 स्क्वायर कमन र यसलाई मल्टिप्लाई भनेपछि के रहेछ त भन्दा हाइड्रोजनको याद गरौँ मेरो सजेसन, र बाँकी जुन एटमको भन्छ जुन आयोको भन्छ है इन्टु z स्क्वायर गर्दै भने हरेक अर्बिटको एनर्जीहरु आउँछ। एनर्जी आएपछि यो सबै कुरा चाहिँ त्यही अनुसार हामी क्याल्कुलेट गर्न ठीक छ। ल अब एक्साइटेसन एनर्जी जानेपछि आयोनाइजेसन एनर्जी निकाल्नु पर्यो भने चाहिँ के गर्ने त? ग्राउन्ड स्टेटको लागि इन्फिनिटीमा पुर्याउन चाहिने एनर्जी हो। त यहाँको लागि यहाँ लानु पर्छ भने त व्हाट इज द एनर्जी रिक्वायरमेन्ट? E हाई माइनस E लो, दैट इज E इन्फिनिटी माइनस E1 हुन्छ। त्यसो भए हाइड्रोजनको आयोनाइजेसन पनि लेखिदिउँ अनि हामी याद गर्दै गरौँ भोलिसम्म। ल अब आयोनाइजेसन एनर्जी फर हाइड्रोजन अनि हामी क्वेशनहरु पनि सिकौँला। ल आयोनाइजेसन एनर्जी, आयोनाइजेसन एनर्जी भनेको चाहिँ आयोनाइज गर्नु पर्यो भनेको एटमबाट इलेक्ट्रोनलाई कम्प्लिटली आउट गर्यो भने एटम केमा हुन्छ? पोजिटिभ आयोनमा चेन्ज हुन्छ, दैट फेनोमेनन आयोनाइजेसन। ओके, त आयोनाइजेसन भनेको n = 1 to n = इन्फिनिटी गर्न चाहिने एनर्जी हो। त्यो भनेकै E इन्फिनिटी माइनस E1 0 -13.6 त 13.6 इलेक्ट्रोन भोल्ट भयो। र यति एनर्जी दिनको लागि 13.6 भोल्टको झड्का चाहिन्छ नि, यसको लागि चाहिँ हामी भन्छौँ यसलाई आयोनाइजेसन के त? आयोनाइजेसन पोटेन्शियल भन्छौँ हाइड्रोजनको लागि है, यो भ्यालु फर हाइड्रोजन। ल दिस इज फर हाइड्रोजन, तर He प्लस भयो के होला सोचौँ त? नो प्रब्लम, सबै त्यही He प्लस को आयोनाइजेसन भन्यो भने उसैको E इन्फिनिटी माइनस उसैको E1, यो माइनस माइनस यो गर्दा सबै त्यही 2 को स्क्वायर कमन हो। त्यसो हुनाले हाइड्रोजनको 13.6 भोल्ट भयो भने अरुको चाहिँ इन्टु कति हुने भयो? 2 स्क्वायर हुने भयो हैन? He प्लस को इन्टु 2 स्क्वायर, यसैमा Li प्लस प्लस भन्यो भने यसैमा इन्टु 3 स्क्वायर। सो जुनसुकै हायर एटम अफ सिंगल इलेक्ट्रोन टाइप को लागि पनि हाइड्रोजनको लागि मल्टिप्लाई गरेर चाहिँ हामी निकाल्न सक्छौँ। ल यति कुरा अहिले सम्झिराखौँ, बाँकी क्वेशन्सको कुरा फर्दर क्याल्कुलेसन चाहिँ भोलि सिकौँला। ल केही डिस्कसन छ भने कसैलाई केही क्वेरीहरु भए ल ह्यान्ड छ कसैको भने ल अनम्युट गर्दै हुन्छ। सर हजुर हजुर भन। एउटा फोटो इलेक्ट्रिक इफेक्टको क्वेशन छ, यस्तो छ in photoelectric emission behind cutoff voltage emission of electron is directly proportional to A मा voltage, B मा मैले अस्ति मैले अस्ति डिस्कसन गर्दैको थिएँ त काइनेटिक एनर्जीको कारणले गर्दा स्टपिङ पोटेन्शियलले फर्दर इमिसन चाहिँ ब्लक गर्ने हो। निक्लिसकेको इलेक्ट्रोन आइरहन्छ बिकज अफ दिस काइनेटिक एनर्जी। मैले अस्ति डिस्कस गरिसकेको छु काइनेटिक एनर्जी के छ, इमिटेड इलेक्ट्रोन काइनेटिक एनर्जी। अर्को पनि एउटा छ है, ओके ल भन। The photoelectron emitted from a given cathode on incident of a given monochromatic beam of light have A number energy spread with no sharp limit, B energy spread with a lower
limit मैले यो पनि डिस्कस गरेको हो, तिमी एब्सेन्स थियो कि क्या हो जस्तै नि हामीले mother के भन्नु भन्दा फोटो इलेक्ट्रोनको काइनेटिक एनर्जीको मिनिमम भ्याल्यु जहिले पनि 0 हुन्छ हैन। फोटोनको एनर्जी र वर्क फंक्सन बराबर भएको बेलामा इलेक्ट्रोन जस्ट इमिशन विथ 0 काइनेटिक एनर्जी भनेको थियो। काइनेटिक एनर्जीको मिनिमम भ्याल्यु 0 सक्यो। मैक्सिमम काइनेटिक एनर्जी भनेर जुन हामीले हाफ एम max स्क्वायर निकालेको थियौं त्यो भनेको त h न्यू कति थियो त h न्यू माइनस h न्यू नट अथवा वर्क फंक्सन थियो हैन त, किनभने फोटोनको एनर्जी बराबर काइनेटिक एनर्जी प्लस वर्क फंक्सन हाम्रो इक्वेसन यही मिनिमम 0 हो, 0 भन्दा तल जाने चान्स छैन र मैक्सिमम काइनेटिक एनर्जी भनेको त 20 मा जुल भनेर कुनै सार्प लिमिट छैन नि त। त्यसोनाले मैक्सिमम काइनेटिक एनर्जीको लागि चाहिँ फोटोनको एनर्जी हामीले जति पायौं यो भ्यालु बढी नै रहन्छ। अथवा हामीले विभिन्न तरिकाले फर्दर रिसर्चबाट नयाँ एलिमेन्टै पत्ता लगायौं विथ लो वर्क फंक्सन अथवा वर्क फंक्सन घटाउन सफल भयौं भने पनि काइनेटिक एनर्जी यो मैक्सिमम काइनेटिक एनर्जी बढिरहन्छ। त्यसैले तिम्रो काइनेटिक एनर्जी कसरी चाहिँ स्प्रेडिङ छ भनेको के लोवरतिर पनि फिक्स अप्परतिर पनि फिक्स हो कि लोवरतिर चाहिँ फिक्स अनि अप्पर चाहिँ जति पनि गइरहन्छ हो कि अप्पर चाहिँ फिक्स अनि लोवर चाहिँ 0 भन्दा पनि तल जान्छ अथवा दुवैतिर जति पनि जान सक्छ देयर इज नो लिमिट माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी जान्छ भनेको हो कि भन्नु र यसबाट सायद बुझ्यो होला मिनिमम 0 0 भन्दा तल जाँदैन। इन्टरभलको लजिकमा हेर्ने बेलालाई स्क्वायर ब्र्याकेट राखेको हुन्छ 0 भन्दा तल जाने चान्सै छैन किनभने नेगेटिभ हुन्छ। काइनेटिक एनर्जी नेगेटिभको सम्भावना छैन। मैक्सिमम काइनेटिक एनर्जी h न्यू माइनस h न्यू नट हो। यो चाहिँ हाम्रो शेकिङ अनुसार जति पनि बढ्ने हुनाले इट क्यान इन्क्रिज भनेर यतातिर चाहिँ ओपन इन्टरभल छ। सो यो राइट आन्सर इज काइनेटिक एनर्जी अफ इलेक्ट्रोन स्प्रेड्स टुवर्ड्स द अप्पर लिमिट अथवा अप्पर एन्ड। यतातिर स्प्रेडिङ छ तर 0 भन्दा तल जान चाहिँ सक्दैन सो यतातिर चाहिँ फिक्स। ओके सर भन सर त्यो रेबक कन्स्ट्यान्टको भ्यालु के त्यो मास नम्बरसित डिफरेन्ट हुने हो? रेडबर्ग कन्स्ट्यान्ट हामी भोलि स्पेक्ट्रममा हेरौँला। हामीले प्लस 2 मा चाहिँ खाली हाइड्रोजन पढेको भएर एउटा भन्यौ हैन सर तर त त्यो हामीले कन्स्ट्यान्ट मानेको हैन र सर। कन्स्ट्यान्ट मानेको हाइड्रोजन एटमको लागि मात्रै मानेको। हायर एटमहरुको लागि रेडबर्ग कन्स्ट्यान्ट जति एटम हेभी हुँदै जान्छ उति नै रेडबर्ग कन्स्ट्यान्ट बढ्छ। म भोलि डिस्कस गर्छु। सर रिलेसन बिट्विन एनर्जीमा सर यो काइनेटिक एनर्जी पोटेन्शियल एनर्जी सर यो त पोटेन्शियल एनर्जी 2 इन्टु टोटल एनर्जी छ हैन सर। तर यता टोटल एनर्जी इज डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर छ फेरि पोटेन्शियल एनर्जी पनि डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर छ। किन होला सर? यसमा त टोटल एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर हुनु पर्ने। हैन डाइरेक्टली हुन्छ भने मैले भने त जस्तै n को भ्यालु 1 हुँदा e1 थियो -13.6 है। n को भ्यालु 2 हुँदाखेरि e2 थियो -3.2। अब यहीबाट कुरो प्रश्न छ हेरौँ त n को भ्यालु बढ्दा टोटल एनर्जी बढ्यो के बढ्यो नि 13 भन्दा 3 ठुलो हो नि माइनसको लागि त 13 लाख ऋण भन्दा त 3 लाख ऋण भएको चाहिँ धनी हो नि त। त्यसैले दिस इज मोर एनर्जी है। त्यसैले e1 भन्दा e2 ठुलो n को भ्यालु 1 भन्दा 2 पनि ठुलो। त्यसैले n बढ्दा टोटल एनर्जी बढेको देखियो प्रश्न। त्यसैले एनर्जी डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर। n स्क्वायर चाहिँ कहाँबाट आउँदा है सर काइनेटिक एनर्जी पोजिटिभ हुन्छ सधैं हो त हाफ एम v स्क्वायर भएपछि नेगेटिभ हुने चान्स छ त छैन? Hello, sir. ओके सर। Why a glowing gas such as neon tube only gives certain wavelengths of light? यस्तो हुन्छ जस्तै त्यो इमिसन स्पेक्ट्रा भन्छ हैन। नियोन भनेको त एउटा मात्र ग्यास हो नि त हैन। त्यो एउटा ग्यासलाई हामीले एनर्जी दिनु के हुन्छ भने नि त्यो एटमको इलेक्ट्रोनले एनर्जी एब्जर्ब गर्छ। एनर्जी एब्जर्ब गरेपछि उसले एउटा सर्टेन एनर्जी पायो। जस्तै हाइड्रोजनको सवालमा इलेक्ट्रोनले 10.2 eV पायो भने सेकेन्ड अर्बिटमा जान्छ। 12.09 पायो भने थर्ड अर्बिटमा जान्छ पनि। त्यसैले नियोन मात्रै छ हाम्रो स्याम्पलमा भने त त्यही प्रकारको एटमहरु भयो नि त। मानौ हाइड्रोजन भएको थियो भने उसले थोरै एनर्जी दिएको वखतमा 10.2 एब्जर्ब गर्न प्रयास गर्छ सेकेन्ड अर्बिटमा जानलाई। त्यसैले सिमिलर नेचरको एटम छ भने उसले एब्जर्ब गर्ने एनर्जी त इक्वल अमाउन्ट हुन्छ नि त।
ल मानौ यसले सर्टेन एनर्जी एब्जर्ब गरेर कुनै हायर अर्बिटमा पुग्यो, ठीक छ? पुग्न त पुग्यो तर हायर अर्बिट भनेको एक्साइटेड स्टेट हो, सर्ट लिभ स्टेट हो इलेक्ट्रोनहरुको लागि। सो इलेक्ट्रोन लामो समयसम्म त्यहाँ बस्दैन। ल मानौ हाइड्रोजनकै कुरा गर्दा ल यो सेकेन्डमा जाँदा 10.2 eV एब्जर्ब गर्छ तर धेरै समय बस्दैन। फेरि केही समयपछि त्यो तुरुन्तै आफ्टर 10⁻⁸ सेकेन्ड त्यो ग्राउन्डमा रिटर्न भइहाल्छ। र रिटर्न हुँदाखेरि उसले इमिट गर्ने एनर्जी भनेको पनि अघि एब्जर्ब गरेको 10.2 eV नै हुन्छ। अनि बराबर एनर्जीकै फोटोन फाल्ने भयो नि त। नियोनै नियोन छ हाम्रो झोलाभरि अथवा हाम्रो स्याम्पल टोटल नियोन नै नियोन छ भने त they absorb equal amount of energy while exciting and they emit the same equal amount of energy अथवा equal energy को photon emit गर्छ तल आउने क्रममा। अनि एनर्जी फोटोन इक्वल भयो वेभलेन्थ इक्वल भयो भने सेम कलर आयो। तर नियोन मात्रै नभएर त्यहाँ अन्य अन्य ग्यासहरु छ भने सबैको एक्साइटेसन एनर्जी फरक फरक हुनाले दे एब्जर्ब डिफरेन्ट एनर्जी अफ फोटोन। अनि डिफरेन्ट एनर्जी एब्जर्ब गरेपछि उनीहरु ग्राउन्डमा रिटर्न हुँदा पनि डिफरेन्ट एनर्जीको फोटोन फाल्छ। त्यसैले डिफरेन्ट वेभलेन्थ हुँदा चाहिँ मल्टी कलर आउँछ। सर एउटा क्वेशन थियो सुन्नु न। एनर्जी ब्यान्ड अन सोलिड इज गिवन बाइ ओम्स ल, बोर्स ल, पाउल्स एक्सक्लुजन, हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल कुन हुन्छ? त्यो हामी स्पेक्ट्रा पढ्छौं कि भोलि अनि स्पेक्ट्रामै सबै ब्यान्डहरुको कुरा क्लियर भइहाल्छ। अहिले भन्न टाइम लाग्छ। ल हुन्छ सर। ओके।